Namaste and welcome to Himesh Megha official YouTube channel. As I say, हमले से अस्ति maternity photo shoot दारे को थे हम आई ना अब photo shoot और उधे खाने कार्यक्रम कर सम होला आई और Himesh साले होला आई ना साथी रे सब जनाले स्वागत सा Himesh Megha official YouTube channel मा maternity photo shoot आई ता जिप्रो टैक टैक मंजा आई तपाईले अस्ति भिडियो हेर्दाखेरि अब फोटो पनि हेरौँ न त पोस्ट त धेरै देखियो फोटो चाहिँ कस्तो आयो फोटो चाहिँ कस्तो खिचे त हाम्रो भाइहरुले भनेर भन्नुभएको थियो आज चाहिँ तपाईहरु सुरुमा ढिलो नगरेर मजाले हामीले खिचेका फोटोहरु 17 18 वटा कलेक्सन सबै त अब देखाउन सकेन म यसको लागि क्षमा प्रार्थी छु तर हामीले मन परेका र राम्रो आएका फोटोहरु चाहिँ तपाईलाई देखाउँदै छु अब पालो तपाईको फोटो हेर्ने फोटो हेर्न तिर लाग्नुस् साथी तपाईले फोटो हेर्नु भयो कुन-कुन फोटो कुन-कुन पोज भएको फोटो तपाईलाई मन पर्यो मन परेन कस्तो भएछ कलरहरु मिलेको छ कि छैन पोजहरु मिलेको छ कि छैन कति नम्बर फोटो केही कमी कमजोरी भयो एक नम्बर दुई नम्बर कति नम्बरको फोटो तपाईलाई बेस्ट लाग्यो तपाईले आफूलाई मन परेको फोटोको बारेमा कमेन्ट गर्नु होला अब यो फोटो हेरिसक्नु भयो अब फोटो हेर्दा हेर्दै बाहिर घडेङ गेट पनि बजिसक्यो साथीहरु अब चाहिँ म गए छोरीको लागि कुकुर आको छ कुकुर लिएर आउँछु अनि कुकुरको बारेमा र हाम्रो फेरि आज चाहिँ हामीले के गर्ने छौं भन्दा हस्पिटलको लागि चाहिँ हामीले फेरि पनि रिचेक गर्ने छौं ब्यागहरुलाई ब्यागमा केही कम छुटेको छ कि केही सामानहरु अझै पनि एकचोटि रिचेक गरेर चाहिँ फेरि पनि प्याक गरेर किनकि अब धेरै दिन बाँकी छैन त्यो भएर चाहिँ त्यो पनि हेर्नु होला है त सरी आयो हाम्रो छोरीको कुकुर साथीहरु गायो है हाम्रो छोरीको लागि कुकुर ए राख म त ए राखम अनि त्यसपछि उ त्यो दराजको किल्ला कस दिनको लागि भन्नु भयो किल्ला चाहिँ भन्नु अनि ल ठीक छ अनि अस्तिको थियो जस्तो लाग्यो अब के छ त अब तिम्रो इच्छा विचार छोरीको लागि कुकुर आयो कति दिए भाइ देखाएन यसमा यसमा देखा होला खै हेरौँ त लाग्दैन उत्तरै छैन यत्रो बुढो भएर भाइ ब्यासलाई पढ्ने बेला भइसक्यो केही सोध्यो भने नखिच्नु उत्तरै छैन ल है त साथीहरू धेरै दिनको प्रतीक्षा पछि आएको छ है बिस्तारै खुबै काट खतरा छ भन्थे त अघि नाकबाट पसिना आउँछ
ब्ल्याङ्केट आको छ है, यो सुतीको टालोहरु छ यहाँ, यो चाहिँ अब ब्ल्याङ्केटहरु छ हैन, के हो यो? यो चाहिँ छोरीहरु भने सिमराले हो, पिङ्कीको आइ के दिदीको पिङ्कीको, ठीक छ, यो चाहिँ फेर्दा जान्छ। यो चाहिँ दुईटा ब्ल्याङ्केट छ, दुईटा हैन एउटा उडाउने हो, एउटा एउटा चाहिँ धोएर पठाएको, यो चाहिँ धोएर, यो चाहिँ धोएको छैन रे, यो चाहिँ धुनु पर्ने छ, यसलाई अहिले हामीले तत्काल लानु पर्दैन, यो त पछि सुताउनुको लागि हो, यसलाई पछि गरे पनि हुन्छ। यो छ एउटा, अनि यहाँ चाहिँ थुप्रै टालोहरू छ, यो चाहिँ मजाले डिटोल पानीमा हालेर धोएर अनि काटेर ट्याक्क ट्याक्क बनाएको टालोहरू छ, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ छ थुप्रै छ अठार दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्रवटा छ, अठारवटा छ है त। ल यो भयो, कसरी थाहा पायो अठार भनेदेखि? त्यो आधी काट्यो होला सोचेर। यो चाहिँ तिम्रो होइन गाउँ, मेरो यस्तो महँगो महँगो गाउन हो भाइ साथीहरू, यो अहिले पछि त ला तर केही छैन, बच्चा सात आठ महिनाको अब दुई दिन छ साथीहरू, अब बाँकी भने पर्सी हो, खास पर्सी हो जाने, अब जान पर्ने हो, अब हस्पिटलको बसाइ छैन अब धेरै है त, यो चाहिँ हेर्नु पर्दैन है निकाल्नु, यो परेर निकाल्न हामीले लानु पर्ने त ठुलो ब्यागमा हाल्नु पर्छ, त्यो कालो ब्याग हो है, ड्राइभर ब्याग कालो ब्याग हो, यो निकालेर ऊ त्यो ड्राइभर ब्यागको सब कुछ हाल्नु नि त बाबा, कुनमा हाल्ने यसमा, यो पनि यसमै अट्छ, त्यसमै हाल्ने टालोहरू, टालोहरू सब माटो ढाल्दा हुन्छ यसमा, अन्त नहाल्दा हुन्छ यसलाई पनि अहिले यता राखौँ, रिचेक हुँदैछ साथीहरू, रिचेक गर्नुको कारण भनेको केही छुट्या छ कि भनेर क्या, अब चाहिँ यसलाई त्यससँगै हाल्नुपर्छ, यो छुट्टै सुरुमा यहाँ एउटा थप्न छ, त्यही बढी भएर के भयो त, किशोरले सोध्दै होला हेर्दा हेर्दै यही बेस्ता छोरीको टालो भन्दै भन्न लाग्यो भन्दै होइन त भाइ, तिम्रो पनि दिन आउँछ, यो कटौरा होइन, दुध हाल्न बाँकी छ साथीहरू, दुध ल्याउन बाँकी छ, यो काम हुन्न है, यो हुन्न, यो बच्चाको डाइपर हो, बच्चाको डाइपर, अनि त्यही भएर त सोन्छु दिदीले त्यो बनाएको डाइपर लगाइदिनु एउटा हालिसु न, एउटा के हो त्यो, एउटा डाइपर हालियो त्यो पर्दैन खासै, सुरुमा लगाइदिनु टन्नै टाइम लाग्छ अरे क्या, त्यो त्यो चाहिँ युज नगर्नु नै भन्ने रहेछ, मैले पनि सुने, पहिला यसलाई हालौँ है त, कतिवटा हालौँ र यो, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ बढी भयो नि फिर्ताले राम्रो आठ, कपडै सुत्तिको छ, सुत्तिको धागो यो चाहिँ आठवटा हालेँ मैले यहाँ, अनि यो कपडाहरूलाई मैले यहाँ हालिदिएँ, थुप्रै छ अब त्यहाँ त निकाल्दाखेरि त्यस्तै हो, यता र उता भइहाल्छ, हेर्दै दिन त हो कसको जोडी कुन भनेर, त्यति भए जन्मिने बित्तिकै त केमिकल त क्रिमहरू पनि लगाइदिँदैन होला है बाबा, उसको फेस क्रिमहरू त्यस्तो लगाउँदैन होला, समय लाग्छ होला नि त, कहाँ जन्मिने बित्तिकै त उसको त्यो अनुहारले त्यतिसम्म भ्याउँदैन नि बिचरा, यो चाहिँ सानो चारवटा छ, अनि यो चाहिँ बेबी टावेल छ, ब्ल्याङ्केट, यो चाहिँ भयो होइन कम्प्लिट भयो, भयो यो पर्दैन, यसलाई कालीले पुरै हल्लायो क्यामेरा, यसलाई प्याक गरिदिउँ, ल प्याक भयो है, एउटा रिचेक गरेर छोरीको मैले छुट्याएको भनेको चाहिँ एउटा अब सानो बट्टामा तोरीको तेल हालिदिनु पर्ला, अरू मलाई रिफर गर्नुभएको छ कि मेरो साथी
ले नै रिफर गरेको छ सानो बट्टामा तोरीको तेल हाल मैले छुटाएको रे अनि त्यसपछि त्यो ऱ्याप गर्ने स्वरण ऱ्यापर भन्ने हुँदो रहेछ नि हो त्यो पनि हाल दुई तिनवटा भन्नु भएको छ त्यो हाल्छु यहाँ सामान बढी भएर केही भएन साथीहरू है त्यो लोसनको बट्टा कस्तो मिठो बाँच्नु अब यहाँ सबै छ बाबा मेरो ऊ इनर हाल्न छ पेन्टिग्रा यो काम छैन यो मैले मिस्टेक देखाइदिन्छु त बाबा मेरो मिस्टेक मेरो ब्यागमा मलाई थाहा थिएन म्याटर्निटी प्याड छुट्टै हुन्छ अरे यो मेन्चुरेसनवाला प्याडले काम गर्दैन अरे है हाम्रो मन्थली यो प्याड युज गर्ने प्याडले काम गर्दैन भनेर मैले अर्को प्याड लिएर आएको छु पहिलो मेरो ब्राड एकछिन कट गरेर हुन्छ कटै गर्ने हो यो चाहिँ साथीहरू लोसन है त बडी लोसन बस के बहिनी आई छैन सुन्नु पर्थ्यो ल दिस इज प्याक ल यो पनि भयो अरू अब मेरो यहाँ छ कि यो यो मैले चाहिँ प्रेग्नेन्सीको बेलामा साथीहरू यो मैले खोजेको अरू कलर पाइनँ यो म्याटर्निटी प्याडहरू पाउँदो रहेछ नि यस्तो यो बटम भएको बटम यो यस्तो बटम भएको चाहिँ काम छैन भनेर सुनेको थिएँ कि मैले त्यही भएर यस्तो कि अब कतिको काम लाग्ने हो यो मलाई थाहा छैन यहाँबाट यसरी खोल्ने हुँदो रहेछ म खास अहिले प्रेग्नेन्सी पिरियडमा मेरो चाहिँ बेबी बम ठुलो भएपछि मैले ऊ लाएको छैन नि त यस्तो इनर लाएको छैन घोचेर बढी ठिक हुने साइज नपाएर त्यही भएर अनि यो पेन्टीहरू छ मेरो मैले पेन्टीहरू टन्नै हालेको छु साथीहरू आठवटै हुन्छ होला यसमा हाल्दैछु म छुट्टै यो ब्यागमा त्यो पनि ऊ त्यहाँको पेन्टी भयो आठवटा चाहिँ त्यहाँ हालेको छु साथीहरू पेन्टी त मैले अनि यहाँ यो म्याटर्निटी प्याड भनेर यस्तो पाउँदो रहेछ कि रिलिफ सेनिटरी भन्ने यस्तो हुँदो रहेछ कति पिस हुन्छ लेखेको छ होला मैले चाहिँ दुई पिस चाहिँ हुन्छ तिम्रो यहाँ दस दस भन्दाखेरि दस हो जस्तो लाग्यो टेन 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 लेखा छ मैले चाहिँ अलि धेरै लुगा हाल्यो भनेर भन्नुभएको छ नि केही हालेको छैन यो सुटकेस सानो भएर हो जम्मा चार जोडी हो के हुन्छ हुन्छ थाहा भएन एउटामा ट्याक्कै ब्लिडिङ ब्लड लाग्यो भने अर्को चाहिहाल्यो साथीहरू अनि पेटिकोट त्यही मात्र छ यहाँहरू धेरै छैन अब यस्तो हो नि त फेरि सिजर भयो भने त लगभग चार पाँच दिन बस्नुपर्छ अरे नि त होइन त्यसको लागि त दिनदिनै अब त्यो फोर तिनवटा किनेको रहेछ फोर कपडा तिनवटा तिनवटा त चाहिँदैन होला है तिनवटा भयो हुन्छ होला है दस हालिदिनु न के जान्छ तिनटै हाल तिसवटा धेरै कपडा छैन चारवटा पाँचवटा चारवटा गाउन छ अनि त्यसपछि दुई तिनवटा पेटिकोट छ चारवटै पेटिकोट चारवटा गाउन चारवटा चोलो दुईटा सल दुईटा पटुका अनि त्यसपछि टोपी अनि एउटा ब्ल्याङ्केट छ त्यही भएर यो भर्ने देखायो कि ब्ल्याङ्केट अलि ठुलो छ नभए त्यति त चाहिहाल्यो साथी नै हाल्नु पर्ने प्याक गरिदिउँ यो अलिकति धेरै होला जस्तो चाहिँ यसलाई डाइपर हाल्नु डाइपर होइन डाइपर भन्छु यो चाहिँ मेटिनेटिक त्यो पनि अर्छ आज थियो जानुपर्ने हस्पिटल होइन आज र भोलिमा जहिले भए पनि आउनु होला भनेर भन्नुभएको थियो सन्डे र मन्डे अब आज अलिकति समयले अपुग भएको कारणले चाहिँ हामी आज गएन हामी चाहिँ भोलि चाहिँ जान्छौँ भोलि गइसकेपछि भोलि अन्तिम भिडियो एक्सरे हुन्छ भिडियो एक्सरे भइसकेपछि अनि कहिले चाहिँ डेलिभरी हुने नहुने अथवा के हो कस्तो हो भन्ने कुरो चाहिँ थाहा हुन्छ है त ल्याक्टोजिन ल्याक्टोजिन त अब त्यहीँ पाइहाल्छ फार्मेसीमा पाइहाल्छ मेडिकल सामग्रीहरू त
बाहिर फार्मेसीमा पाइहाल्छ त्यसले चाहिने बित्तिकै भयो साथीहरू प्याक हाम्रो सामान रिचेक गरेर है प्याक त अस्ति नै भएको हो होइन अनि प्याक गरेर अहिलेसम्म हस्पिटल जानु भएको छैन भनेर भन्नुहुन्छ त्यो प्याक गर्ने बित्तिकै हस्पिटल जाने हो त साथीहरू त्यो त पहिले प्री प्लान जतिखेर पनि व्यथा लाग्न सक्छ भनेर प्री प्लान भएर बसेको नि अब अहिले भर्खरको भर्खर पाँच मिनटमै व्यथा लागेर अब प्याक गर्नु कि सामानहरू गर्नु कि हस्पिटल दौडिनु ट्याक्सी बोलाउनु त्यही भएर चाहिँ पहिले प्याक गरेर राख्ने व्यथा लाग्ने बित्तिकै तु ब्याग बोक्यो गुटुङ टुङ कोक्रो पनि आइसक्यो छोरी भयो भने कोक्रोमा आइहाल्छ ऊ काली पनि छ अब कोक्रोमा सुत्छ त्यही अब अरू त के छ र हेर्नु यस्तै हो त्यही भएर सबैजना पहिले पूर्व तयारी भन्नुको कारण नै हो कि पूर्व तयारी गर्दाखेरि धेरै फाइदाहरू हुन्छ घरमा पनि चाहे जहाँ जाँदा पनि बाटोमा जाँदाखेरि हरेक कुराहरूको पूर्व तयारी गरेर जानुभयो भने तपाईँलाई कसैको हातमा नि माग्नु पर्दैन खुट्टा पनि ढोग्नु पर्दैन अप्ठ्यारो पनि पर्दैन द्याट्स इट पूर्व तयारी भनेको यो हो साथीहरू बुझ्नु होला हामीले गरिरहेका छौँ तपाईँले पनि गर्नुभएको छ तर कतिपय साथीले चाहिँ प्याक गर्नुभयो तर हस्पिटलै जानु भएन भन्नुहुन्थ्यो कि त्यो होइन प्याक गर्ने अनि बेथा लाएर अब तपाईँहरू आफै भन्नुहुन्छ बेथा लाग्यो भन्दै हाँस्छौ मेगा तिमीलाई थाहा हुन्छ बेथा लाग्दा अब बेथा लाग्छ मलाई दुख्छ भनेर अहिलेदेखि रोउँ त म हाँस्दै नहाँसिकन खुसी नै नभइकन बेथा भनेको अहिले हामीले हो दुख्छ नदुख्ने होइन दुख्छ होला पेन हुन्छ होला होइन तर अहिले नै अब त्यही कुरालाई सोचेर दुःख मानेर रोएर बसेर त झनै मनोबल कमजोर हुन्छ नि त अहिले बल मजाले खुसीमा लिने बेथा भनेको त लागेपछि थाहा भइहाल्छ नि बेथा भनेको चिज नै नामै बेथा छ अनि बेथा नभए बेथा नदुखेर चाहिँ के दुख्छ त भन्नु त होइन बेथा है नामै कथा बेथा मेरो बेग्लै छ भन्छ ल ल अहिलेलाई यति नै साथीहरू